तागे रामंगले ए निंगवा फु मंगले सेवारो म आइता खजुम आज म यमसम्य च्यानलमा मुन्धुम संगीतका अध्येता झुमा वनेमसँग उपस्थित भएको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। सेवारो यहाँलाई स्वागत गर्दै यहाँसँग विशेष गरी मुन्धुम सङ्गीतको बारेमा केही कुरा हामी गर्नेछौँ। यो मुन्धुम सङ्गीतलाई चाहिँ कसरी बुझ्न सकिन्छ झुमाजी? मुन्धुम सङ्गीत त मुन्धुम मान्नेहरूले चाहिँ अब आफ्नो रिचुअलमा अथवा आफ्नो कल्चरली जे जे पनि जे एक्ट हुन्छ नि त्यसमा चाहिँ जे जे साउन्डहरू हुन्छ जस्तै नाचगानका कुराहरू भए रिचुअल एक्टहरू पूजा पाठ अब जस्तै मुन्धुम मान्नेहरूले के को गर्छ आफ्नो छ नि थुप्रै रिचुअल वर्षभरि गर्ने पनि छ जन्मदेखि मृत्युसम्मको छ होइन त्यहाँभित्र साउन्ड अथवा च्यान्ट भन्ने कि अथवा रिसाइटेसन भन्ने कि होइन मुन्धुमलाई मेलोडी अथवा त्यो साउन्डहरू त्यहाँ जे जे इन्स्ट्रुमेन्ट चलाउँछ जस्तै थालहरू घन्टीहरू चल्छ च्याबुङ पनि चल्छ त्यो सानो एउटा मा यत्रो एउटा त्यो दुङदुङले गर्दा अर्को एउटा इन्स्ट्रुमेन्ट चलाउँछ होइन यो सबै कुराहरूलाई समेटेर आउने सब वर्डहरू एकै भन्छ सरी आउने साउन्डहरू चाहिँ मुन्धुम सङ्गीत भनेर बुझ्दा हुन्छ। अनि यो उसो भए मुन्धुम सङ्गीत वा लोक सङ्गीत यसलाई कसरी बुझ्न सकिन्छ? मुन्धुम भनेको पुरै ट्राइबल एथनिक भयो होइन अब हाम्रो मुन्धुम मान्ने कम्युनिटीले मात्रै गर्ने साउन्ड भयो। लोक भनेको चाहिँ त्यो ठाउँ अन्तर्गत जान्छ अब जस्तै त्यो ठाउँमा अरू जाति थुप्रै जातिहरू हुन्छ नि मुन्धुम त एउटा लिम्बू गाउँको अथवा राई गाउँको मुन्धुम मान्ने धिमाल गाउँको मुन्धुम मान्ने सुनवार गाउँको क्षेत्रीले त मुन्धुम मान्दैन नि तामाङले मान्दैन अथवा अर्को जातले त मान्दैन नि त त्यो सबै एउटा गाउँमा जति सबै जातिहरू छ सबै जातिले गाउने गुनगुनाउन सक्नेलाई चाहिँ लोक सङ्गीत भनिन्छ। तर एउटा कम्युनिटीकै आधारित भएर आउने साउन्डलाई चाहिँ एथनिक भनिन्छ अथवा मौलिक भनिन्छ त्यो कम्युनिटीको मौलिक सङ्गीत भनिन्छ त्यसलाई चाहिँ लोक भन्नु मिल्दैन। त्यो उसको जातको मौलिकता अथवा उसको समुदायको मौलिकता हो उसको भाषाको मौलिकता यो आवाज र लय सङ्गीतमा लय पनि होला तालको कुरा पनि होला होइन नाच नृत्यको पनि कुरा होला यो आवाज भन्नु र लय भन्नुमा कसरी बुझ्न सक्यो? आवाज भनेको त अब जे पनि आवाज जस्तै तपाईँ बोलेको आवाज म बोलेको आवाज एउटा त्यसमा सबै आफ्नो आफ्नो आइडेन्टिटी हुन्छ होइन लय भनेको त त्यसको फ्लो गर्ने टाइमिङ हो नि त होइन टाइमिङ त अब तपाईँ ढिलो बोल्यो भने तपाईँको त्यही अनुसार टाइमिङ ढिलो गायो भने त्यही अनुसारको टाइमिङ हुन्छ लय त फरक कुरा भइहाल्यो त्यो चाहिँ त्यो भनेको चाहिँ जस्ट आवाज भनेको चाहिँ जस्ट र साउन्डहरू पनि भयो लय भन्नु बित्तिकै चाहिँ म्युजिकल भएर आउँछ होइन फिक्स त्यहाँ चाहिँ म्याथमेटिक्स हुन्छ अनि त्यही भएर लय चाहिँ फरक कुरा हो। उसो भए यो आवाज या लयले कुनै जाति विशेषको पहिचान झल्किन्छ कि झल्किँदैन? लयले त अब लय त हरेक जाति एउटा जातिमा पनि कति धेरै लय हुन्छन् हुन्छन् त्यो फरक कुरा भयो होइन आवाजले त फरक पर्छ जस्तै हामी आवाज महत्त्वपूर्ण कुरा आवाज महत्त्वपूर्ण कुरा हो जस्तै तपाईँको आवाज हलो गर्नु बित्तिकै आइत खजौँ भन्ने भयो म मेरो आवाज हलो गर्नु बित्तिकै अथवा मेरो आवाज अलिकति सुन्नु बित्तिकै झुमाको आवाज भन्ने भयो होइन अनि अब मुन्धुम मान्नेहरूको आवाज एउटा हुन्छ भने अब हिन्दू मान्नेहरूको अर्को आवाज हुन्छ होइन बुद्धिज्मको अर्को आवाज हुन्छ सिखहरूको अर्को आवाज हुन्छ होइन इस्लामहरूको आफ्नै आवाज हुन्छ अनि क्रिस्चियनहरूको आफ्नै आवाज हुन्छ होइन मतलब त्यो आवाजको अर्थ चाहिँ म्युजिकसँग जोड्दाखेरि होइन उनीहरूको सिङ्गिङ उनीहरूको प्रोनाउन्सिएसन उनीहरूको कल्चर सबै कुरै फरक हो भनेपछि आफ्नो आफ्नो मौलिकता छ आफ्नो आफ्नो आइडेन्टिटी छ त्यहाँनिर हाम्रो जस्तै लिम्बूलाई कुनै आवाजबाट यो हो यो लिम्बू भनेर चिन्न सकिन्छ कि सकिँदैन? सकिन्छ यो त सामान्य जम्बाट जोड्यो भने
एहेहरू चलाउँछ नि, त्यहाँबाट पनि यो लिम्बूहरूको सामान्यजम हो भन्ने छुट्टिन्छ। अनि अर्को गाउँदा भाषामा चाहिँ के छ हाम्रो, हा अ आदि छ नि ग्लटल स्टम, हो त्यहाँबाट लिम्बू चिनिन्छ। र अर्को चाहिँ अब नेपालभरिको आदिवासीहरूको प्राय ङ युज हुन्छ नेपालमा, लिम्बूकोमा ङ हुन्छ, हाम्रोमा ङ यति धेरै युज हुन्छ कि जहीँ पनि ङ युज हुन्छ, तामाङकोमा गुरुङकोमा पनि, राई राईहरू पनि बान्तावाहरूकोमा एकदमै धेरै ङ युज हुँदो रहेछ। अनि तपाईँलाई चाहिँ के कुराले चाहिँ यसरी मन्दम सङ्गीतमा अध्ययन गर्ने तपाईँलाई प्रेरणा मिल्यो? यो त अब के हो भने आइडेन्टिटीको कुरा त आयो होइन, जस्तै म्युजिक गर्दै जाँदाखेरि मैले के गर्दैछु अथवा म को हो भन्ने कुरा आउँछ नि, त्यहाँ राष्ट्रियताको कुरा पनि जोडिन्छ होइन, आफ्नो समुदायको पहिचानको कुरा पनि जोडिन्छ। सबैभन्दा पहिला म को हो त भन्दाखेरि म एउटा मान्छे जन्मेको हो नि त होइन, अनि त्यो मान्छे हुर्किँदै गएपछि नाम चाहियो उसलाई होइन, मलाई एउटा नाम राखिदिए होइन, नामको पछाडि कसको छोरी हो त भन्दाखेरि म फलना लिम्बूको छोरी भनेपछि म लिम्बुनी भएँ। अनि त्यसपछि म 18 वर्ष पुगेपछि मलाई नागरिकता चाहियो, कुन देशको नागरिक भन्दा म नेपालको नागरिक होइन, हो त्यसरी नै मेरो समुदायको साउन्ड के हो अथवा मेरो देशको साउन्ड के हो त होइन भन्ने कुरो चाहिँ जब चेतनामा आयो त्यसपछि चाहिँ म यो समुदायको भनेपछि मेरो साउन्ड यो हो, मैले मेरो देशको लागि मेरो पहिचान यसरी झल्काउनु पर्छ अन्तर्राष्ट्रिय स्तरमा अथवा राष्ट्रिय स्तरमा भन्ने लागेर चाहिँ मैले आफ्नो मुन्दुममा काम गर्न थालेको। तपाईँ त यो नेपाली गीत सङ्गीतमा पनि लागेको हामीले देख्यौँ सुन्यौँ पनि, मुन्दुम सङ्गीत र नेपाली सङ्गीतमा के फरक? केही पनि फरक छैन, मुन्दुम सङ्गीत नेपाली सङ्गीत त हो नि, हामी मुन्दुम मान्नेहरू नेपाली त हो नि, हामी नेपालभित्रै छौँ, हामी नेपाली नागरिक हौँ, नेपाली भाषा भनेर हामीले बोलिने यो खस भाषा मात्रै नेपाली भाषा होइन, सबै जातिले बोल्ने भाषा नेपाली भाषै हो, नेपालमा हुने जति सबैले गर्ने सङ्गीत नेपाली सङ्गीत नै हो। तर के छ भन्दाखेरि यहाँनिर अब सत्ताले अथवा मिडियाले धार छुट्याइदिए, यो मूलधार यो कुन धार फरक धार अलग धार पनि के धार भनेर बनाइदिए, तर खास नेपालीहरूको आफ्नो सङ्गीतको धार भनेको लोक अथवा रैथाने नै हो होइन, लोक अथवा मौलिक नै मौलिक सङ्गीत मात्रै हो, किनभने नेपालमा शास्त्रीय सङ्गीतको कल्चर छैन, त्यस्तो खालको रिटर्न कल्चरै थिएन हाम्रोमा, हामीले सिक्ने भनेको त विदेशी सङ्गीत मात्रै हो, भनेपछि हाम्रो खास धार लोक सङ्गीतै हो होइन, लोक अन्तर्गत मौलिक सङ्गीतहरू पनि पर्यो सबै, मौलिक अन्तर्गतै लोक पनि पर्छ फेरि होइन, यो दुइटाको रिलेसन बराबरै छ, भनेपछि यो कुरा नै हाम्रो खास सङ्गीत हो, भनेपछि नेपाली सङ्गीतमा र मुन्दुम सङ्गीतमा के फरक छ भनेर क्वेसन गर्ने नै होइन अब त। ए उसो भए तपाईँको कुरो चाहिँ जति पनि यहाँको कुनै पनि जाति विशेषका लोक सङ्गीत होस् या यहाँको रैथाने सङ्गीतहरू चाहिँ असली नेपाली सङ्गीत हुन् भन्ने तपाईँको बुझाइ हो, तर अब यहाँ त विशेष गरी अहिले नेपालको गीत सङ्गीत चाहिँ तपाईँले अघि भन्नुभयो कोही मूलधारको कोही मफसलको अथवा कोही कुन कतातिरको छ, यसले कतिपय मान्छेलाई बुझ्नलाई कठिन परिरहेको छ। अब अहिले नेपालको गीत सङ्गीत भारतीय अथवा भारत झारखण्ड सङ्गीतहरूसँग बढी रिलेटेड देखिन्छ, के चाहिँ हो भन्दा भारतीय प्रभाव पर्नु नराम्रो होइन, सांस्कृतिक आदान प्रदान सबै कुराहरू छन्, भातखण्डे त सङ्गीत भन्दा नि भातखण्डे स्वरलिपि पद्धति चाहिँ नेपालले पनि चलाएको हो होइन, अब त्यहाँको सङ्गीतै चाहिँ हामीले त्यस्तो गरेको त छैन, यहाँ अब कतिपय प्रभावित भएर अब कपी सपी भए होइन, त्यो त संसारभरि चलिराखेको छ, कपी हो ट्रेन्डमै छ अहिले जहीँ पनि भइरहेको छ। हामी मौलिक सङ्गीत अथवा यहाँको आदिवासीहरूको सङ्गीतलाई चाहिँ हामीले मेन स्ट्रिम मान्ने, हाम्रो मूल म्युजिक चाहिँ लोक हो भनेर हामीले भन्ने हो भने चाहिँ भातखण्डे स्वरलिपि पद्धति अथवा वेस्टर्न स्वरलिपि कुनै पनि के मात्रै हुन्छ, जस्ट अब बुझाउनको लागि मात्रै हुन्छ, तर
एक्ज्याक्ट म्युजिक चाहिँ आउँदैन, किन भन्दा कुनै पनि संसारको यो ट्राइबलहरूको आदिवासीहरूको म्युजिकलाई चाहिँ त्यसरी नोटेसन गऱ्यो भने त्यसको मुड आउँदैन. के हुन्छ भने त्यसमा चाहिँ एउटा त्यसलाई बुझाउने एउटा सिस्टम चाहिँ साइन ल्याङ्ग्वेज जस्तो हुन्छ, होइन. त्यो चाहिँ एथ्रोम्युजिकोलोजिस्टहरूले गर्छ, होइन. उनीहरूले चाहिँ बुझाउने तरिका चाहिँ त्यो लिम्बुहरूले लामो ओरिल्लो गर्दाखेरि त्यो ओरिल्लोलाई कसरी बुझाउने त, होइन. त्यो लेख्ने तरिकाहरूको फरक फरक आफ्नै तरिका हुन्छ, होइन. अथवा त्यो एउटा मेलोडीमा एकदमै फ्लक्चुएसन आउँछ नि लिम्बुहरूको, यति गाह्रो हुन्छ कि त्यो त्यो कुनै श्रुति अथवा कुनै कर्णबाट पनि भागेर टाढा गएको जस्तो फ्ल्याट नोट जस्तो कस्तो कस्तो सुनिन्छ, तर त्यो खासमा ठिकै नोट लागेको हुन्छ. उसो भए यो जुन स्वरलिपिको कुरा तपाईँले ल्याउनुभयो र त्यसमा तपाईँले इथ्नो म्युजिकको कुरा पनि जोड्नुभयो, अब यो हाम्रो इथ्नो म्युजिकलाई त्यो नै बचाउनको लागि डकुमेन्टेसनको त खाँचो पर्छ नै, र भोलि चाहिँ नै त्यसलाई चाहिँ नै अध्ययनको रूपमा विकास गर्नको लागि स्वरलिपिको आवश्यकता पर्दछ भनेपछि यो भातखण्डे स्वरलिपि र पश्चिमी स्वरलिपिले हाम्रो रैथाने गीत सङ्गीत अथवा आदिवासीहरूको ट्राइबल म्युजिकहरूलाई कतिको त्यसले पक्रन सक्छ त? त्यो त मैले अघि पनि भनिहालेँ, होइन. त्यो जस्ट मेलोडी मात्रै बुझाउनको लागि चाहिँ हामीले त्यही चलाउनुपर्छ, किन भन्दा संसारमा अहिले त्यही छ. अब कुनै कुनै ठाउँमा मुन्दु म्युजिकहरू पढाइ हुन्छ भने त्यहाँको एथ्नो म्युजिकोलोजिस्टहरूले उनीहरूलाई बुझाउँछ उनीहरूकै शैलीले, मैले अघि भने जस्तो त्यसरी बुझाएर चाहिँ गर्नुपर्छ. अब अर्को कुरा चाहिँ प्रिजर्भको लागि चाहिँ त्यही अहिले जे चलेको छ त्यही नोटेसनबाटै लेखेर प्रिजर्भ गर्न चाहिँ सकिन्छ. हामीले कुनै मौलिक ढङ्गको त्यसलाई एकदमै ठ्याक्कै समात्ने किसिमको कुनै स्वरलिपिहरू हामीले विकास गर्न सकिने सम्भावना छ? त्यो चाहिँ गाह्रो हुन्छ. जस्तै एउटै मात्रै भन्नु सकिँदैन. त्यो चाहिँ कस्तो हो भने मैले गएको हातपारे मात्रै राम्रो हो अथवा मैले गएको पालाम चाहिँ ठिक, अर्कोले गएको चाहिँ बेठिक भने जस्तो हुन्छ त्यो चाहिँ. जस्तै के हुन्छ भने सारे गम जुन एउटा इस्टाब्लिस भएको छ नि सारे गम पदानी छ, यति साइन्टिफिक छ त्यो कुरा, होइन. त्यो साउन्डहरू होइन अनि त्यसको सिस्टम पनि सबै कुराहरू साइन्टिफिक हो. त्यो त एकदमै भास्ट कुरा हो, त भाषा शास्त्री सङ्गीतका शास्त्री सबै बसेर छलफल गरेर, होइन, यो त ठुल्ठुलो युनिभर्सिटीले वर्षौँ रिसर्च गरेर, होइन, अथवा एकाडेमीहरूले उनीहरूको त्यस्तो एक्सपर्ट मान्छेहरू हुनु पऱ्यो. फेरि हाम्रो नेपालको जस्तो एकाडेमीहरू हुन्छ नि नोटेसन पनि नजान्ने सो कल्ड एकाडेमिसियनहरू, त्यस्तोहरूले काम गर्दैन. पक्का प्रपर म्युजिक पढेको म्युजिकमै काम गर्न सक्ने त्यस्तो मान्छेहरू बसेर अनि भाषाशास्त्री लिङ्ग्विस्टहरू सबै बसेर काम गऱ्यो भने चाहिँ असम्भव भन्ने त केही पनि छैन. तर अब नेपालमा हाम्रो मेरो पालामा मैले यो कुरा काम यो काम गर्नु नभइकन माथि जान्छु होला सायद. भनौँ मुन्दुम सङ्गीतलाई बचाउन यसलाई प्रिजर्भेसन गर्नको लागि यसको के छ अब परम्परागत शैलीले नै अप्नाउनु पर्ने अनि परम्परागतमा बसेर चाहिँ रिक्रिएसन गर्नु सक्नु पर्ने, होइन. परम्परागत जस्तै एबा साम्बा फेदाङमा धामी झाँक्री अब जे जे हुनुहुन्छ उहाँहरू, होइन, उहाँहरूले गरेको कुरालाई पहिलो प्रिजर्भ गर्नु पऱ्यो अनि कमसे कम धेरै नसके नि वर्षमा एउटा रिचुअल एक्टहरू हुनु पऱ्यो. त्यसो गऱ्यो भने पुस्ता पुस्ताले हेर्दै जान्छ, सिक्दै जान्छ, प्रिजर्भ गर्नु सजिलो हुन्छ. अनि अर्को चाहिँ अब ठुल्ठुलो लाइब्रेरीहरू जस्तै युनेस्कोहरूको लाइब्रेरीहरू हुन्छ, यिनीहरूसँग चाहिँ सहकार्य गर्नु पनि सकियो. तर के गर्नुहुन्छ अहिलेसम्म भएको चाहिँ हाम्रो पुस्ताले रेकर्ड गरेर खिचेर राखियो भने अर्को पुस्तालाई स्रोत त भन्छ नि. यो मुन्दुम सङ्गीतमा अरू अलिकति कम देखिएको छ, अरू पनि लाग्नु पर्थ्यो जस्तो लाग्छ कि लाग्दैन? अब गर्दै हुन्छ, अब थुप्रै आइरहेछ अहिले पुस्ता, होइन. म सङ्गीतमा काम गर्नु र गीत गाउनु चाहिँ आकाश जमिनको फरक कुरा हो. अहिले धेरै जसो कस्तो आइरहनु भएको छ भने जस्तै काठमाडौँ जाने अनि को को अब लिम्बू भाषामा यसो ख्यास लेख्न सक्ने मान्छेहरूलाई यसो गीतहरू लेखिदियो भन्ने एरेन्जरलाई लगेर सङ्गीतकारलाई दिने अनि डाक्टर उनीहरूले प्रोग्रामिङ गरिदिन्छ,
बादले यसो अलिकति लगानी गरेर भिजुअल बनायो त्यो टिभी च्यानललाई. केही सिक्नु पनि छैन, पढ्नु छैन, बुझ्नु छैन. लाइक म्युजिकलाई चाहिँ उनीहरूले यति यति सस्तो सम्झेको छ कि केही गर्नु नसक्ने, पढ्नु पनि नसक्ने, अब उता युरोप अमेरिका एप्लाई गर्दा जानु पनि नसक्ने, अब हङकङ पैसा कमाउनु जानु पनि नसक्ने, केही नसक्ने सबभन्दा अल्छेहरूले चाहिँ म्युजिकमा आएको छ. होइन, म्युजिक चाहिँ सबैभन्दा ट्यालेन्टेड मान्छेहरू पक्का मेडिटेसन वेबाट काम गर्नुपर्छ भन्ने मान्छेहरू आउने ठाउँमा त्यस्ता थर्ड क्लास मान्छेहरू आएपछि म्युजिकमा कसरी काम हुन्छ. होइन, म्युजिक भनेको त यति चाहिँ नि के यति विशाल कुरा हो कि त्यहाँभित्र पसिसकेपछि मलाई चाहिँ अब चाहिँ म्युजिक चाहिँ के हो त, कसरी सिक्ने त भन्दा यसरी सिक्ने रहेछ, यो सिक्ने वे चाहिँ यो रहेछ भन्ने चाहिँ मलाई चाहिँ बल्ल थाहा हुँदैछ यत्रो 18-19 वर्ष काम गर्दा. भनेपछि त्यो 18-19 वर्षको त कुरा छोडिदिउँ, 18-19 महिनामा यहाँ सबैलाई हिट भएर म्युजिक बेचेर पैसा कमाउनु छ. म्युजिक त बेचेर पैसा कमाउने चिज त होइन नि त. सबैभन्दा पहिला त सिक्ने कुरा, सिकेपछि बुझ्ने कुरा, बुझेपछि काम गर्ने कुरा, आउटपुट राम्रो गएपछि आफै आइहाल्छ त पैसा. तर यहाँ त कसैलाई पनि त्यो त साधना गर्ने चिज हो नि, त्यहाँ त कसैलाई पनि साधनाको त मतलबै छैन. त्यो ध्यान गर्ने चिज हो, ध्यान त भन्ने त झन् थाहै छैन. त्यसो भए अहिले जति पनि हाम्रो समुदायकै कुरा गरौँ न, हाम्रो समुदायमा हाम्रो भाषा या थुङपानबाट गीत गाउनेहरू रहरमा वा सस्तो लोकप्रियता के भनौँ अथवा योगदानै दिने हिसाबले हो कि या दाम या नाम के को लागि उनीहरू लागिरहेको जस्तो बुझिन्छ? अब त्यो त उहाँहरूलाई नै थाहा होला होइन, को को कसरी लाग्नु हो. तर अब हामीले झट्ट हेर्दाखेरि चाहिँ त्यही नाम र दामको लागि जस्तो देखिने. अनि अब लोकप्रियता त सबैलाई चाहिएकै छ, जसलाई पनि यहाँ हिट हुनु मन परिरहेकै हुन्छ. अनि यसमा वास्तवमा अघि भन्नुभयो तपाईँले गीत सङ्गीतमा म्युजिकमा लाग्दाखेरि साधना ध्यान अध्ययन सबैको जरुरत पर्दछ. यसमा लागेपछि एउटा एक किसिमको सिद्धि पनि प्राप्त होला गीत सङ्गीतमा. त्यो चाहिँ अहिले नयाँ पिँढीहरूमा आउने गीत सङ्गीतमा काम गर्ने कमी देखिन्छ, एकदम छँदै छैन भन्दा पनि हुन्छ अहिलेको पुस्तामा. त्यो त अब हिजो सुनिन्थ्यो गाउँघरमा धान नाच्दै जाँदा के अरे यो पिपलको पात झार्ने अनि फेरि माथि नै टाँस्नेसम्म चाहिँ नि गर्थ्यो अरे धान नाच्दा नाच्दै. यसलाई साधना ध्यान या केमा लिन सकिन्छ यो कुरालाई? मेरो विचारमा चाहिँ अब नाच्दाको कुरा हो भने चाहिँ धान नाच्नमा नर्मली प्रेमकै कुरा हुन्छ. सायद त्यो उनीहरूको तपस्या थियो होला, उनीहरूको त्याग थियो होला, त्यो आफ्नो प्रेमीको खुसी अथवा त्यो प्राप्तिको लागि चाहिँ संसार त्यागेको थियो होला उनीहरूले. त्यो त्यो गाउँदै जाँदाखेरि त्यो फिलमा पुगेको थियो होला उनीहरू, र त्यस्तो भयो होला. अब आँखाले देखेन, अब यो सुनेको कुरा हो होइन. त्यही त त्यतिखेर त्यतिकासम्म एकाग्र चित्त भएर अथवा तपाईँले भने जस्तै ध्यान साधना गरेर अब पालम गाउँथे भन्थे भनेपछि अहिलेको हाम्रो युवा पुस्ताहरू पनि त्यसरी नै लागेको भए केही यसले अझै राम्रो गति पाउँथ्यो होला. त्यस्तो भए त धेरै राम्रो हुन्थ्यो. अब त्यो त अहिले त म त सम्झाउँदै देख्दिनँ, त्यो साह्रै होला जस्तो लाग्दैन मलाई चाहिँ अब अहिले चाहिँ. मन्दम सङ्गीतमा अब काम गर्नको लागि तपाईँले जुन लागिराख्नु भएको छ अहिले, जो पहिले खासाम भन्ने आयो यसले त एउटा ठुलै अध्ययनको विषय वस्तु बन्छ. एउटै अब जस्तै सामसोगा मन्दम मात्रै पनि अध्ययन गर्दा पनि त्यसले ठुलो एउटा रिसर्चको रूपमा ठुलो एउटा व्याख्या गर्दै जाँदा किताबै बन्छ होला. अब यस्तै कार्य अरू थप के गर्दै हुन्छ अहिले तपाईँले? अहिले चाहिँ यही भन्ने छैन, एउटा रैथाने भन्ने हाम्रो टिम छ अहिले. हजुर, रैथाने अन्तर्गत चाहिँ अब हामी काम गर्दैछौँ. हाम्रो ठुलो 17-18 जनाको टिम छ. त्यहाँ चाहिँ अब सोसियोलोजी, एन्थ्रोपोलोजी, लिङ्ग्विस्ट, मिडिया, म्युजिक होइन,
सबैतिरको मान्छे भेला भएर हामी एउटा टिम बनाएर काम गर्दैछौँ. त्यहाँबाट रिसर्च पनि हुन्छ, पेपर प्रेजेन्टेसन, आर्टिकल राइटिङ, अब आइडिया सेयरिङहरू, पर्फर्मेन्सदेखि लिएर अब एक्सपर्टहरूलाई ल्याउने होइन, सबै कुराहरू भइरहेको छ त्यहाँ चाहिँ. त्यहीँबाट हामीले हाफपारेबाटै थाल्यौँ त्यो प्रोग्राम पनि होइन. हाफपारेमै चाहिँ अब पेपर पनि प्रेजेन्ट भयो, पर्फर्मेन्स पनि भयो, गाउँबाट पनि हामीले पर्फर्मर ल्यायो, त्यहाँ अहिलेको फ्युजन स्टाइलले पनि गऱ्यौँ होइन. गर्दा अब त्यसरी नै अरू अरू म्युजिकहरूलाई पनि गर्दै जाने. अब प्रपर मैले नै भन्नुपर्दा चाहिँ नेक्स्ट प्रोजेक्ट चाहिँ अब केही वर्ष हाफपारेमै मात्रै अध्ययन गर्छु होला. केही समय हाफपारेमा मात्रै भ्याउनुहुन्छ, अहिले फिल्डमा पनि गइराख्नु भएको छ? बेला बेला यसो भ्याउँदा त्यता पनि गइरहेको छु, दुईतिरै गरिरहेको छु. ए अनि अर्को तपाईँलाई अहिले देश विदेशबाट पनि कार्यक्रम लागि लाने ल्याउने तपाईँको वर्ल्ड म्युजिक साउन्ड समथिङ त्यहाँ पनि जानुभयो, त्यहाँको पर्फर्मेन्स र नेपालमा त अब पनि पर्फर्मेन्स प्रस्तुतिहरू गरिराख्नु भएको छ, के फरक देख्नु भएको छ? सङ्गीत सुन्ने अथवा थिएटर जाने, अब नाटक हेर्ने भनेपछि ज्याकेट पनि खसाक्क गर्दाखेरि डिस्टर्ब हुन्छ होला भनेर ज्याकेट बाहिरै झुन्ड्याएर जाने, थिएटरभित्र त्योसम्मको फोन सोन बाहिरै छोड्ने होइन, खोकी आउँदा पनि एकदम कन्ट्रोल गरेर खोक्ने, त्यतिको के भन्ने सहनशीलता, एउटा अनुशासन चाहिँ दर्शक श्रोतामै छ. अब हाम्रोमा चाहिँ गीत गाउने मान्छेहरू पनि मोबाइलसँगै स्टेजमा उत्रिएर हुन्छ, के भन्ने, अब सङ्गीत सुन्ने त ट्रेन्ड नै छैन हाम्रोमा होइन. उनीहरू सम्पन्न भइसके, उनीहरूलाई केही कौ छैन, उनीहरू चुप लागेर म्युजिक सुन्ने पनि भइसके, चुप लागेर थिएटर हेर्ने पनि भइसके होइन, अनि म्युजिकलाई बुझ्ने पनि भइसक्यो. 300-400 वर्ष अगाडि म्युजिक बुझेको उनीहरूले, र म्युजिकलाई लेखेको, म्युजिकलाई पढाउन थालेको हो होइन. अब हामी चाहिँ 300-400 वर्ष पछाडि छौँ भनेपछि अब म्युजिक लेख्नै बाँकी छ, सुन्नै बाँकी छ, अनि बुझ्ने त कहिले गयो. गीतमा चाहिँ अलिकति हावा हावा टाइपको शब्द हुनु पऱ्यो, अनि अलि रिदमिक हुनु पऱ्यो, अनि नाच्ने हो हाम्रो चाहिँ बास. भनेपछि हामी चाहिँ कति पछाडि छौँ भन्दा 300-400 वर्ष जति चाहिँ पछाडि छौँ यो गीत सङ्गीतको कुराहरूमा. त्यो फरक तपाईँले पाउनु भयो, एक किसिमले अनुशासन बुझ्ने तरिका, अनुशासित हुनु भनेकै कुरो बुझेर हुने त, कसैले फोन अफ गर भन्ने पर्दैन. हाम्रोमा चाहिँ फोन अफ गर्नुहोस् न प्लिज भनेको भनेको, एकछिन नबोलिदिनुहोस् न प्लिज. जस्तै मैले बाहिर प्रोग्राम गर्दा, विदेशीहरूसँग प्रोग्राम गर्दाखेरि यस्तो आनन्द हुन्छ नि होइन, त्यो भन्दा मेरो जिन्दगीको अन्तिम आनन्द यही होला भने जस्तो हुन्छ होइन. तर हाम्रोमा बुझाइ नै छैन, हाम्रोमा म्युजिक सुन्ने कल्चरै छैन. अब के भन्ने, त्यही अब अलिकति डाङडुङ टाइपको बजाइदियो भने एकछिन नाच्छन्, तर म्युजिक हामी सुन्दैनौँ, गहिराईमा छैन. संस्कार, धर्म र सङ्गीत तपाईँले कसरी बुझ्नुहुन्छ? संस्कार संस्कृति भन्ने कुरा ले मान्छेलाई बनायो होइन. संस्कार बन्नुभन्दा पहिला सङ्गीत थियो, किन भन्दा ब्रह्माण्डको सृष्टि हुँदा नै एउटा साउन्ड थियो, एउटा हावा थियो होला, पानी थियो, ताल सिस्टम भनौँ न, तालको कुरा होइन अहिले, साउन्ड मात्रैको कुरा हुँदैछ अहिले होइन. ब्रह्माण्डको क्रिएसन हुँदा, मान्छेहरूको क्रिएसन हुँदा, सबै कुराको क्रिएसन हुँदा यो जुनसुकै पनि साउन्ड थियो होला होइन. त्यसपछि त्यो साउन्ड सँगसँगै हामी सृष्टि भयौँ, अनि हामीलाई, हामी मान्छेहरूले एउटा संस्कार बसाउँदै गयौँ होइन, यो खाने यो नखाने, हामी मान्छे हो, ओडारमा बस्ने, त्यसपछि घरमा बस्ने भन्ने, अथवा यसरी खाने, यसो गर्दा मरेको रहेछ, एउटा जुन सिस्टम भयो नि त्यसलाई संस्कार भन्यो होइन. त्यो संस्कारले मान्छेलाई डोऱ्याउँदै डोऱ्याउँदै लाँदा लाँदै अब थुप्रै मान्छेहरू को जनसङ्ख्या बढ्दै जाँदाखेरि झुन्डहरू बन्न थाले, ग्रुपिजम सुरु भयो होला. अनि त्यो ग्रुपहरूले चाहिँ जहीँ पनि त आफूलाई सुपेरियर बनाउन खोजिन्छ नि, त्यति बेला चाहिँ धर्महरू पनि बनिन थाल्यो. धर्म भन्ने कुराहरू अनि क्रिएट भयो भनेपछि
धर्म त अस्ति भर्खर मान्छेहरूले बनाए, अब त्यही धर्म चाहिँ अहिले राजनीति भइसक्यो भनेपछि संस्कार संस्कृति चाहिँ महत्त्वपूर्ण कुरा होला सायद मेरो विचारमा। धर्म मात्रैसम्म चाहिँ ठिकै थियो, धर्म मात्रैसम्म हुँदा चाहिँ एउटा मान्छेहरूले डर हुन्छ नि पाप र धर्म भन्ने, त्यो कुरा ल्याउनुको कारणले धेरै झुन्डहरू भएर कसैले अपराध गरे होला कसैले के गरे होला, धर्म भनेको राम्रो पाप भनेको नराम्रो, पहिले पाप गरोस् धर्म गर यो यो धर्म है हाम्रो भन्ने भयो होला त्यो, त्यसले गर्दा संस्कार संस्कृतिमा बसौँ आफ्नो संस्कार संस्कृति बचाउँ जगाउँ त्यो अनुसार अगाडि बढौँ अथवा के गर्ने हो गरौँ जस्तो लाग्छ मलाई। त्यसो भए ठिक छ, तपाईँलाई यतिको जानकारी तपाईँसँगको भलाकुसारी यहीँ अन्त्य गर्न चाहन्छु र अन्तिममा तपाईँको केही भन्नु छ भने तपाईँले भन्न सक्नुहुनेछ। मलाई धन अब के भन्ने, तपाईँहरूले बोलाइदिनु भयो तपाईँहरूलाई पनि धन्यवाद, युवा साम्य च्यानललाई पनि धन्यवाद होइन, अनि यो च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई पनि एकदमै धेरै धन्यवाद। नमस्कार। मिन्नी मांगे मेंधा मांगे तागे रागा निंग्वाहू मांगे ए सुयंदिं सुनो युमा मांगे भुक्सो लंसो सेवा मांगे ए
nên chẳng đinh nhạc mi xa yêu xa hoa ghen yết hẳn xa yêu chị ghi ghen na ra bi ngô hằng hoa ghen mang hoa ấp lúc nghe tan sức mà gặp đề bộ nằm sang nghe thế sang à gặp đề bộ ta linh nghe xe xe à gặp đề bộ nằm linh nghe âm ma à gặp đề bộ xe u đi thang sang à gặp đề bộ khâu đi u hăng à gặp đề bộ mang hoa nằm sang à gặp đề bộ